जस्तो यो कोरोना लागिसकेपछि त्यो जुन दिन आइसोलेसनमा बस्न आएँ मलाई त्यो दिन बेलुकादेखि नै मलाई ज्वरो आउन थाल्यो, कन्टिन्यू टाउको दुख्ने र ज्वरो आउने भयो, रातभर सुत्न सकिएन, भोलिपल्ट पनि त्यस्तै भयो, बेलुका पनि त्यस्तै भयो, पर्सिपल्ट पनि त्यस्तै भइराख्दाखेरि मलाई चाहिँ एकदम तनाव यस्तो बढेर गयो कि अब बाँचिँदैन कि जस्तो फिल पनि आउँदो रहेछ। घर सिल गर्दाखेरि पनि अब बाटोमा मान्छेहरू जो हिँड्थे टोलमा, अब पहिलोपटक त्यो कोरोना भएको मलाई पुष्टि भएको थियो, सबैले चाहिँ यो घरमा चाहिँ कोरोना लाग्यो भनेर परबाट हेर्थे, देखाउँदै हातले इसारा गर्दै कोरोनाको घर हो भन्ने जस्तो तरिकाले उहाँहरूले हेर्नुहुन्थ्यो। त्यस्तो परिस्थितिबाट हामी गुज्रिनु पर्ने अवस्था छ, हाम्रो समाज यस्तो अवस्थामा छ। अब यो अवस्था चाहिँ मेरो हरेक सदस्यलाई टोलको अरू मान्छेहरूले त्यो व्यवहार गर्थे। म एउटा सार्वजनिक संस्थामा काम गर्ने संसद सचिवालय प्रवक्ता भएको अवस्थामा पनि मैले आइसोलेसनमा गइसकेपछि दसौँ दिनसम्म पनि ट्रेसिङ गर्दाखेरि गर्नको लागि चाहिँ मैले स्थानीय युनिटहरूबाट र इडिसिडीबाट अथवा अरू ठाउँबाट मैले त्यसको सहयोग नपाउँदाको अवस्थामा मेरो टेस्टको सँगसँगै लगत्तै चाहिँ अब मलाई सम्पर्कमा नआएका मान्छेहरूको पनि उहाँहरूले चाहिँ बार्गेनिङ गरी गरी स्थानीय चाहिँ जुन वडा कार्यालयहरूबाट आउने प्राविधिकहरूले मलाई चाहिँ त्यो टेस्ट गर्ने कुरामा मलाई सहयोग गर्नु भएन, तर अन्य मान्छेहरूको टेस्ट गर्ने स्वार्थ पुरा गर्नुभयो। पिसिआरमा पनि करप्सन छ, यस्तो यो पिसिआरको म्यानेज गर्ने कुरामा पनि दुरुपयोग भएको मैले चाहिँ महसुस गरेँ। त्यसलाई अब भ्रष्टाचारै मान्नु पर्यो, जुन खालको समस्याहरू भोग्नु पर्यो, जुन खालको चाहिँ समस्याहरू बिहोरे, त यो अवस्थामा चाहिँ अरू जनताको अरू तबकाको चाहिँ मान्छेहरूलाई त्यो नहोस् भन्ने हिसाबले मेरो चाहिँ एउटा आग्रह के छ भने हामी सकभर सोसियल डिस्टेन्स मेन्टेन गरौँ, हात धुने काम एकदम फ्रिक्वेन्टली गरौँ, सकभर सोसियल ग्यादरिङहरू नगरौँ। यसरी गर्दाखेरि हामी जोगिन्छौँ र हामी त्यो कोरोनाको इन्फेक्सनबाट हामी बस्न सक्छौँ।